के समूहको नाम लिएर नेपाली सेनाले असहयोग गर्न खोजेको हो भन्ने हिसाबले अब यहाँले कसरी उठाउनु हो सायद हामीलाई जानकारी भएन र सैनिक प्रवक्ताको हवाला दिनुभएको त छ तर सैनिक प्रवक्ता को हुन् र उनले के भने भन्ने कुराको बारेमा कसैले पनि किटानीका साथ भनेको पनि छैन सेनाले त्यसलाई स्वीकार गरेको पनि छैन नेपालमा एउटा विचित्र देखिया छ सेना परिचालनको पनि विषय जोडेर उठाइएको छ हामीले बारम्बार भनिरहेका छौँ नेपाली सेना नेपाल सरकारको मातहतको निकाय हो सरकारले लिने निर्णयहरू प्रति उसको न कहिले विमति छ न रहन्छ नेपालको लामो नेपाली सेनाको आफ्नो इतिहासमा पनि उसले राजनैतिक नेतृत्वको अर्थात् सरकारको निर्णयहरूलाई हमेसा फलो गर्दै आएको छ कहाँनिर अन्तर्विरोध देख्नु हो वा अन्तर्विरोध चर्काउन कसैले प्रयत्न गर्यो ती कुराहरू सत्य होइनन् गलत हुन् र यो त कस्तो भयो भने कथाहरू आफै उत्पादन गर्ने र आफै कथा उत्पादन गरेर आफैले विमोचन गरेर त्यसको समालोचना पनि गर्ने जस्तो प्रवृत्ति हावी भएको छ त्यसैको एउटा पछिल्लो नमुना यो विषय हो जस्तो लाग्छ सेना परिचालनकै विषयमा पनि म भन्न चाहन्छु मलाई धेरै भन्न त्यति आवश्यक छैन तर केही केही मान्छेहरूलाई यो सपनामा हिँड्ने बानी परेको छ कोही कोही मान्छे त्यस्तो हुन्छ सपनामै जुरुक्क उठेर हिँडिदिन्छ कहाँ हिँड्या हो लक्ष्य पनि हुँदैन कसले हिँड भनेर हिँड्या हो थाहा पनि हुँदैन तर हिँडिदिन्छ झल्यास बिउजिँदा त के गरेँ आफैलाई थाहा हुँदैन त्यसैले यस खालको कुराको पछि नलाग्न अनुरोध गर्छु र सेना परिचालनको विषयमा पनि धेरै बहस अनावश्यक बहस कोकोहोलो उत्पात भयो तर संविधानको धारा हेरिएन कानुनी प्रबन्ध हेरिएन पढिएन वा ध्यान दिइएन वा ध्यान दिन आवश्यक ठानिएन किनभने चिज त अर्कै हल्ला गर्नु छ त्यसैले दुनियाँलाई दिग्भ्रमित बनाउन बानी परेकाहरूले त्यो कुरा गर्न सक्छन् तर म दावासा त्यति कुरा भन्छु नेपालको सम्पूर्ण सुरक्षा निकाय देशमा शान्ति सुरक्षा अमन चयन राख्ने सरकारको योजनालाई सफल पार्ने कर्तव्य जिम्मेवारी बोधका साथ स्थापना भएका निकायहरू हुन् त्यसैले त्यहाँ कुनै खेसो ठोक्नुपर्ने आवश्यकता हामीले देखेका छैनौँ